शंकराचार्य भारतको शारदा पीठका जगद्गुरु शंकराचार्य विदुशेखर स्वामीज्यूको आगमन भइसकेको छ। पुण्यनगरी तनहुँको वेदव्यासको जन्मस्थल व्यास गुफा परिसरमा हामी दृश्यमा देखाइरहेका छौँ। विदुशेखर महाराज आगमन भइसकेको छ। दिव्य नगरी व्यास नगरीमा 4 वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मस्थल पनि हो। यो पावन भूमिमा शंकराचार्यको आगमनले तनहुँको पर्यटन प्रवर्धन मात्र नभई यस क्षेत्रको गरिमालाई निकै नै बढाएको पनि छ। नारेश्वर दृश्य तल्लो गरिरहेको छ। शंकराचार्य गुरुजी की जय, गुरुजी की जय, गुरुजी की जय।